रेकी साधनामा स्वागत छ। ढाड, कम्मर, गर्दन सिधा गर्नुहोस् र एकान्त स्थानमा आफूलाई सहज हुने गरिकन बस्नुहोस्। दुवै आँखालाई बन्द गर्नुहोस् र लामो गहिरो श्वास प्रश्वास गर्नुहोस्। नाकको सहयोगबाट श्वासलाई भित्र हारा केन्द्रसम्म पुग्ने गरिकन लिनुहोस्। छाती फुलेको हुनुपर्नेछ भने पेट पनि भरिएको हुनुपर्नेछ। अब बिस्तारै प्रश्वास गर्नुहोस्। छाती पुरै खाली हुनुपर्नेछ र पेट अर्थात् नाभि हल्का भित्र धसेको हुनुपर्नेछ। सम्पूर्ण श्वासलाई बाहिर फ्याँक्नुहोस्। यो प्रक्रियालाई दोहोर्याउनुहोस्। कम्तीमा पनि 21 पटक गनेर गर्नुहोस्। मनमनै सूचना दिनुहोस्, म रेकी साधना गर्दैछु। आफ्ना दुवै हात जोडेर नमस्कार मुद्रामा प्रार्थना गर्नुहोस्। यदि तपाईलाई ईश्वरप्रति आस्था छ भने प्रार्थना गर्नुहोस्। यदि ईश्वरप्रति कुनै आस्था छैन भने प्रकृति मातालाई सम्झनुहोस्। हे परमपिता परमेश्वर, हे गौतम बुद्ध, हे डाक्टर मिकाओ उसुई, हे डाक्टर चुजिरो हयासी, हे डाक्टर हवायो टकाटा, हे गुरुदेव, हे इष्टदेव, हे प्रकृति माता, हे मलाई रेकी दीक्षा दिने रेकी मास्टर, हे ज्ञात अज्ञात सम्पूर्ण रेकी मास्टर्स, रेकी हिलर्स, पवित्र पुण्य आत्माहरू, म आत्म उपचार गर्दैछु, सेल्फ हिलिङ गर्दैछु। कृपया मलाई आत्म उपचार गर्नको लागि हजुरहरूले पूर्ण रूपले मलाई सहयोग प्रदान गरिदिनुहोस्। पूर्ण भाव भक्ति सहित प्रार्थना गर्नुहोस्। प्रार्थना पश्चात आफ्ना दुवै हातलाई छाती अगाडि फैलाएर रेकी इनर्जीलाई
आफ्नो दुवै हातमा आह्वान गर्नुहोस्। रेकी इनर्जीलाई 3 पटक आह्वान गर्नुहोस्। रेकी इनर्जीको आह्वान पश्चात आफ्नो दुवै हातका हत्केलामा सेन्सेसनलाई फिल गर्नुहोस्, महसुस गर्नुहोस्। तपाईको दुवै हातमा सेन्सेसन प्रवाहित भइसकेको छ, झन्झनाहट प्राप्त भइसकेको छ। महसुस गर्दै जानुहोस्। मनमा नै आत्मसुझाव दिनुहोस्। म सेल्फ हिलिङ गर्दैछु। म आत्म उपचार गर्दैछु। यसको पूर्व तयारी अवस्थामा म मेरो आभा मण्डललाई सिल्ड गरेर क्लिन्ज गर्दैछु। आफ्ना दुवै हातलाई रब गर्नुहोस् र सेन्सेसनलाई फिल गर्दै जानुहोस्। अब दायाँ हातको 2वटा औँलाको सहयोगमा आफ्नो आभा मण्डललाई सिल्ड गर्नुहोस्। रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस्। हे रेकी इनर्जी, म मेरो आभा मण्डल रेकी सर्कलद्वारा सिल्ड गर्दैछु। 2वटा औँलालाई प्रयोग गर्दै आफ्नो सहस्रार चक्रमाथि रेकी सर्कल बनाउनुहोस्। आफ्नो औँलाहरूबाट रेकी इनर्जी फ्लो भइरहेको दृश्यलाई तेस्रो आँखाबाट हेर्नुहोस्। सहस्रार चक्रमा 3 घेरा लगाउनुहोस् र आफ्नो आभा मण्डल पूर्ण रूपले सुरक्षित भएको दृश्य जस्ताको तस्तै तेस्रो आँखाले हेर्नुहोस् र आत्मसुझाव दिनुहोस्। मेरो आभा मण्डल सेतो चम्किलो प्रकाशद्वारा पूर्ण रूपले सुरक्षित भइसकेको छ। आफूलाई सेतो चम्किलो प्रकाशको घेराभित्र सुरक्षित रहेको महसुस गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्। म मेरो आभा मण्डललाई क्लिन्ज गर्दैछु। आभा मण्डलको क्लिन्जिङ गर्नुभन्दा पूर्व अवस्थामा अग्निकुण्डलाई प्रज्वलित गर्नुहोस्। 2वटा औँलाको प्रयोग गर्दै आफ्नो अगाडि 2 फिट बाई 2 फिटको अग्निकुण्डलाई प्रज्वलित हुनको लागि अनुरोध गर्नुहोस्। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई अनुरोध गर्नुहोस्। अग्निकुण्ड प्रज्वलित भइरहेको दृश्यलाई आफ्नो तेस्रो नेत्रको सहयोगमा जस्ताको तस्तै हेर्नुहोस्। अब आभा मण्डलको क्लिन्जिङ गर्नको लागि उठेर तयारी गर्नुहोस्। बायाँ हातलाई रिसिभिङ मोडमा राख्दै दायाँ हातको सहयोगले सहस्रार चक्रदेखि बायाँ हातको साइडपट्टि कम्मर
हुँदै घुँडा हुँदै पैतालासम्मको भागलाई क्लिन्जिङ गर्नुहोस्। रेकी इनर्जीको सहयोगमा पूर्ण भावसहित बायाँ साइडमा भएको सम्पूर्ण नेगेटिभ इनर्जीहरूलाई कलेक्ट गर्दै च्याप्प हातले समाउँदै अग्निकुण्डमा नष्ट गर्नुहोस्। यो प्रक्रियालाई 3 पटक दोहोर्याउनुहोस्। अब यसै गरिकन दायाँ साइडमा ध्यान दिनुहोस्। दायाँ हातलाई रिसिभिङ मोडमा राख्दै बायाँ हातको सहयोगले नेगेटिभ इनर्जीहरूलाई पूर्ण भावसहित कलेक्सन गर्दै च्याप्प समाउँदै अग्निकुण्डमा नष्ट गर्नुहोस्। यो प्रक्रियालाई पनि 3 पटक दोहोर्याउनुहोस्। अब अगाडिको पर्सनलाई पनि यसै गरिकन दुवै हातको सहयोगले माथि सहस्रार चक्रदेखि आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वादिष्ठान चक्र, मूलाधार चक्र हुँदै घुँडा हुँदै तल पैतालासम्मको सम्पूर्ण नकारात्मक तत्त्वहरूलाई पूर्ण भावसहित कलेक्सन गर्दै अग्निकुण्डमा नष्ट गर्नुहोस्। यो प्रक्रियालाई पनि 3 पटक दोहोर्याउनुहोस्। अब यसपछि पछाडिको पर्सनलाई पनि यस्तै गरिकन सहस्रार चक्रदेखि पछाडिको साइड, पिठ्यौँ साइडलाई पनि क्लिन्जिङ गर्नुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी प्रवाहित भइरहेको छ र आफ्नो सम्पूर्ण आभामण्डललाई सेतो चम्किलो प्रकाशले पूर्ण रूपले सफाई गरिरहेको दृश्य जस्ताको तस्तै हेर्दै जानुहोस्। अब दुवै हातको नेगेटिभ इनर्जीहरूलाई पनि निकाल्दै अग्निकुण्डमा नष्ट गर्दै जानुहोस्। आफ्नो सम्पूर्ण शरीरलाई झकझकाएर हल्लाएर सम्पूर्ण शरीरमा टाँसिएर रहेका बाँकी रहेका नेगेटिभ इनर्जीहरूलाई नष्ट गर्दै जानुहोस् र दुवै हातलाई माथि आकाशतिर फर्काउँदै 3 पटक ब्लो गर्नुहोस् अर्थात् फुक्नुहोस् र आफ्नो हातमा टाँसिएर बाँकी बसेको नेगेटिभ इनर्जी वायुमण्डल हुँदै माथि ओजोन तहभन्दा पनि टाढा पुगेको दृश्यलाई हेर्नुहोस् र रेकी इनर्जीलाई धन्यवाद दिनुहोस्। अग्निकुण्डलाई धन्यवाद दिनुहोस् र अग्निकुण्डलाई शान्त हुन निर्देशन दिनुहोस् अर्थात् अग्निकुण्डलाई बन्द गर्नुहोस्, निभाइदिनुहोस्। अब आफूलाई सहज हुने गरिकन बस्नुहोस् र पुनः रेकी इनर्जीलाई आह्वान गर्नुहोस्। मनमनै
सूचना दिनुहोस्। म आत्म उपचार गर्दैछु। म विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी पवित्र ऊर्जालाई जस्ताको तस्तै रिसिभ गर्दै म आफ्नो सहस्रार चक्रबाट धारण गर्दै त्यही ऊर्जाद्वारा आफ्नो विभिन्न क्षेत्रहरूमा उपचार गर्दैछु। आत्म सुझाव दिँदै जानुहोस्। आफ्ना दुवै हातलाई हल्का रब गर्नुहोस् र रेकी सेन्सेसनलाई फैल्याउनुहोस्। अब आफ्नो पहिलो रेकी क्षेत्र आँखा क्षेत्रमा दुवै हातलाई हल्कासँग राख्नुहोस्। आई लभ माई हिलिङ सेन्टर। म मेरो आँखा क्षेत्रलाई माया गर्छु। मनमनै अटो सजेसन दिनुहोस्। जिब्रोलाई तालुतिर टाँसेर खेचरी मुद्रामा राख्नुहोस् र मनमनै रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। आफ्नो आँखा क्षेत्रमा दुवै हातको सहयोगबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश प्रवाहित भइरहेको दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्रको सहयोगमा हेर्नुहोस्। आँखा क्षेत्रमा मन्द तापको महसुस गर्नुहोस्। मनमनै सूचना दिनुहोस्। मेरो आँखा क्षेत्रहरू स्वस्थ हुँदैछ। मेरो आँखाको दृष्टि एकदमै राम्रो छ। म प्रष्ट देख्न सक्छु। अब बिस्तारै हातलाई आँखाबाट हटाउनुहोस् र हल्का रब गर्दै कान क्षेत्रमा दुवै हातलाई राख्नुहोस्। सेतो चम्किलो प्रकाश कान क्षेत्रमा प्रवाहित भइरहेको दृश्यलाई जस्ताको तस्तै हेर्नुहोस्। रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। जिब्रोलाई खेचरी मुद्रामा राख्नुहोस्।
आफ्नो कान क्षेत्रमा दुवै हातको हत्केलाबाट धारा प्रवाह रूपमा ताप र प्रकाश भित्रसम्म गइरहेको अनुभव गर्दै जानुहोस्। आत्म सुझाव दिँदै जानुहोस्। मेरो कान क्षेत्रहरू स्वस्थ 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 हुँदैछन्। मेरो श्रवण शक्ति एकदमै राम्रो छ। म सुन्न सक्छु। म स्पष्ट सुन्न सक्छु। बिस्तारै आफ्नो हातलाई त्यहाँबाट हटाउनुहोस् र पश्च शीर्ष क्षेत्रमा हातलाई राख्नुहोस्। टाउको पछाडिको भागमा दुवै हत्केला एक आपसमा छुने गरिकन व्यवस्थित गर्नुहोस्। आई लभ माई हिलिङ सेन्टर। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह, सेतो चम्किलो प्रकाश र ताप आफ्नो पश्च शीर्ष क्षेत्रमा प्रवाहित भइरहेको महसुस गर्दै जानुहोस्। जिब्रोलाई तालुमा सेसन अवधिभरि नै टाँसेर राख्नुहोस्, अर्थात् खेचरी मुद्रामा राख्नुहोस् र रेकी इनर्जीलाई आह्वान पनि गर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। मेरो पश्च शीर्ष क्षेत्र स्वस्थ हुँदैछ, चार्ज हुँदैछ, हिल हुँदैछ। मेरो पिनियल ग्ल्यान्ड एक्टिभेट हुँदैछ, ब्यालेन्स हुँदैछ। सुझाव दिँदै जानुहोस्। अब बिस्तारै आफ्नो हातलाई त्यस स्थानबाट हटाउँदै निधार क्षेत्रमा हात राख्नुहोस्। एउटा हातलाई अगाडि निधारमा र अर्को हातलाई
ठिक त्यसको पछाडि टाउकोमा राख्नुहोस् र मनमनै सूचना दिनुहोस्, I love my healing center. आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रूपमा रेकी इनर्जी सेतो चम्किलो प्रकाश सहित धारा प्रवाह निधार क्षेत्रमा प्रवाहित भइरहेको दृश्य हेर्दै जानुहोस्। ताप र प्रकाशलाई महसुस गर्दै जानुहोस्। बिस्तारै निधारबाट हातलाई हटाउनुहोस् र कञ्चट क्षेत्रमा दुवै हत्केलालाई हल्कासँग व्यवस्थित गर्नुहोस्। I love my healing center. रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। आफ्ना दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी कञ्चट क्षेत्र हुँदै भित्री तहसम्म आफ्नो दुवै ब्रेनलाई क्लिन्ज गरिरहेको, हिल गरिरहेको, चार्ज गरिरहेको दृश्यलाई अवलोकन गर्दै जानुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। रेकी इनर्जीको सहयोगमा मेरो कञ्चट क्षेत्र हिल हुँदैछ, चार्ज हुँदैछ, ब्यालेन्स हुँदैछ। सेतो चम्किलो प्रकाश र मन्द तापलाई महसुस गर्दै जानुहोस्। इन्जोय गर्दै जानुहोस्। जोयफुल बन्दै जानुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। म शान्त हुँदैछु, म शान्त हुँदैछु, म शान्त हुँदैछु। म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु,
म स्वस्थ हुँदैछु। कञ्चट क्षेत्रबाट बिस्तारै हात हटाउनुहोस् र गर्दन क्षेत्रमा हल्कासँग हातलाई राख्नुहोस्। एउटा अञ्जुली गर्दनको पछाडि लगाउनुहोस् र अर्को गर्दन अगाडि बिस्तारैसँग राख्नुहोस्। आई लभ माई हिलिङ सेन्टर। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई आह्वान गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाशलाई आफ्नो गर्दन क्षेत्रमा हेर्नुहोस्। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा तपाईको गर्दन क्षेत्रमा प्रवाहित भइरहेको छ। तपाईको टन्सिल क्षेत्रमा क्लिन्स भइराखेको छ, हिल गरिरहेको छ, चार्ज गरिरहेको छ। मनमा नै सूचना दिनुहोस्, मेरो ब्लड प्रेसर नर्मल अवस्थामा छ। म राम्रोसँग स्पष्टसँग बोल्न सक्छु। मेरो शारीरिक ओजन एकदमै नर्मल अवस्थामा छ। मेरो रोग प्रतिरोधात्मक शक्ति अत्याधिक छ। मलाई कुनै पनि रोगले छुन सक्दैन। म अरूको अगाडि खुलस्तसँग आफ्नो कुराहरू राख्न सक्छु। म आत्मविश्वासी छु। म सृजनशील छु। मनमा नै सूचना दिँदै जानुहोस्। अब बिस्तारै त्यहाँबाट हातलाई निकाल्नुहोस् र थाइराइड क्षेत्रमा हात राख्नुहोस्। एउटा हत्केला घाँटी मुनिको खोपिल्टा माथि र अर्को हत्केलाले थाइमस ग्रन्थि छोप्ने गरी त्यसको ठिक मुनि राख्नुहोस् र मनमा नै सूचना दिनुहोस्। मेरो दुवै हातको हत्केलाबाट धारा प्रवाह विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा सेतो चम्किलो प्रकाशको रूपमा धारा प्रवाह प्रवाहित भइरहेको छ। मेरो थाइराइड ग्रन्थीलाई क्लिन्ज गरिरहेको छ, चार्ज गरिरहेको छ, हिल गरिरहेको छ।
मनमा नै सूचना दिँदै जानुहोस्। मेरो थाइराइड ग्रन्थि क्लिन्ज, हिल, चार्ज, एक्टिभेट, ब्यालेन्स भइसकेको छ। रक्त सञ्चार एकदमै सुदृढ छ। रोग प्रतिरोधात्मक शक्ति मसँग अत्याधिक छ। म आफ्नो विचारहरू अरू समक्ष निडर साथ जस्ताको तस्तै राख्न सक्छु। रिल्याक्स हुँदै जानुहोस्। मनलाई शान्त बनाउँदै जानुहोस्। अब बिस्तारै हातलाई यहाँबाट निकाल्नुहोस् र आफ्नो काँध क्षेत्रहरूमा व्यवस्थित गर्नुहोस्। I love my healing center. रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी काँध क्षेत्रमा प्रवाहित भइरहेको छ। महसुस गर्दै जानुहोस्। आत्म सुझाव दिँदै जानुहोस्। मेरो सम्पूर्ण शरीर स्वस्थ हुँदैछ। म साहसी बन्दैछु। मलाई मेरो जीवनको उद्देश्य राम्रोसँग थाहा छ। म जिम्मेवारी वहन गर्न सक्छु। म स्वस्थ छु। म शान्त छु। काँध क्षेत्रबाट बिस्तारै हातलाई निकाल्नुहोस् र दुवै हातलाई आफ्नो काखी क्षेत्रमा राख्नुहोस्। दायाँ हत्केला बायाँ काखीमा र बायाँ हत्केला दायाँ काखीमा राख्नुहोस्। आत्म सुझाव दिँदै जानुहोस्। I love my healing center. रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश आफ्ना दुवै हातको हत्केलाबाट धारा प्रवाह काखी क्षेत्रमा प्रवाहित भइरहेको
र आफू रिल्याक्स हुँदै गएको महसुस गर्दै जानुहोस्। अब बिस्तारै दुवै हातलाई हटाउनुहोस् र फोक्सो टुप्पो क्षेत्रमा हात राख्नुहोस्। आफ्नो दुवै हत्केला घाँटी मुनिको जत्रुक हाडमाथि बिस्तारै राख्नुहोस्। आई लभ माई हिलिङ सेन्टर। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई आह्वान गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट सेतो चम्किलो प्रकाश फोक्सो टुप्पो क्षेत्र हुँदै दुवै फोक्सोको भित्री तहसम्म पुगिरहेको दृश्यलाई जस्ताको तस्तै हेर्नुहोस्। प्रकाश र तापलाई महसुस गर्दै जानुहोस्। मनमनै सूचना दिनुहोस्। मेरो फोक्सो क्षेत्र स्वस्थ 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 हुँदैछ। म श्वास प्रश्वास क्रिया एकदमै सहज तरिकासँग गर्न सक्छु।
अब बिस्तारै हातलाई फोक्सो टुप्पो क्षेत्रबाट हटाएर हृदय क्षेत्रमा हल्कासँग राख्नुहोस्। मुटु माथि एउटा अञ्जुली राखी त्यसको औँलालाई छुने गरी अर्को अञ्जुली दायाँ छातीमाथि राख्नुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। आई लभ माई हिलिङ सेन्टर। रेकी इनर्जीलाई आह्वान गर्दै जानुहोस्। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा, रोग निवारक ऊर्जालाई आफ्नो दुवै हातको हत्केला हुँदै हृदय चक्रमा प्रवेश गरिरहेको अनुभव गर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। मेरो हृदय चक्र स्वस्थ छ, शान्त छ, एक्टिभ छ, ब्यालेन्स छ, चार्ज छ, हिल छ। मेरो शरीरमा रक्त सञ्चार एकदमै राम्रोसँग प्रवाहित भइरहेको छ। मेरो रोग प्रतिरोधात्मक शक्ति एकदमै राम्रो छ। म अरूलाई विश्वास गर्न सक्छु। म ईश्वरको सृष्टिप्रति, प्रकृतिको सृष्टिप्रति सम्मान गर्छु। अब बिस्तारै आफ्नो हातलाई यहाँबाट हटाउनुहोस् र अग्नाशय क्षेत्रमा राख्नुहोस्। हृदय क्षेत्रबाट ठिक तल दुवै हात छुने गरी व्यवस्थित गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्। आई लभ माई हिलिङ सेन्टर। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई अग्नाशयमा प्रवाहित भइरहेको दृश्य हेर्नुहोस्। सेतो चम्किलो प्रकाश र मन्द तापलाई अनुभव गर्दै जानुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। म स्वस्थ हुँदैछु। मेरो अग्नाशय क्षेत्र स्वस्थ हुँदैछ, स्वस्थ हुँदैछ, स्वस्थ हुँदैछ। म अरूमाथि भरोसा गर्न सक्छु। म जिम्मेवार छु। मेरो निर्णय शक्ति एकदमै राम्रो छ।
म निडर छु। म शारीरिक र मानसिक रूपमा एकदमै सबल छु, सक्षम छु। म जे गर्छु सोच विचारका साथ गर्छु र मैले गरेका प्रत्येक कर्मप्रति म सफल हुन्छु। यो संसारमा अरूको जति भूमिका छ, मेरो पनि त्यस्तै भूमिका छ। अब बिस्तारै हातलाई त्यहाँबाट हटाउनुहोस् र कलेजो क्षेत्रमा प्रेमपूर्वक राख्नुहोस्। बायाँ अञ्जुली शरीरको दायाँ भागको अन्तिम करङमुनि र दायाँ अञ्जुली त्यसको ठिक मुनि राख्नुहोस्, जहाँ कलेजोको स्थान हुन्छ। आत्मसुझाव दिँदै जानुहोस्। I love my healing center। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई आह्वान गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट विश्व ब्रह्माण्ड व्यापी रोग निवारक ऊर्जा रेकी कलेजो क्षेत्रमा प्रवेश गरिरहेको अनुभव गर्दै जानुहोस्। तेस्रो नेत्रबाट पनि हेर्दै जानुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। मेरो कलेजो क्षेत्र स्वस्थ छ, पित्त थैली स्वस्थ छ, क्लिन छ, चार्ज छ, हिल छ। बिस्तारै कलेजो क्षेत्रबाट हात हटाउनुहोस् र प्रेमपूर्वक थियो क्षेत्रमा हातलाई राख्नुहोस्। दायाँ अञ्जुली बायाँतिरको अन्तिम करङमुनि राख्नुहोस् र अर्को अञ्जुली त्यसको ठिक मुनि राख्नुहोस् र आत्मसुझाव दिँदै जानुहोस्। I love my healing center। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी एनर्जी प्रवाहित भइरहेको अनुभव गर्दै जानुहोस्। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जालाई आह्वान गर्दै जानुहोस्।
आत्मसुझाव दिँदै जानुहोस्। मेरो फियो क्षेत्र स्वस्थ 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 हुँदैछ। आफू निडर भएको, शक्तिशाली भएको, शान्तिवादी भएको, हरेक कुराको निर्णय लिन सक्ने क्षमतावान भएको, तेस्रो नेत्रद्वारा आफूमा यी सम्पूर्ण कुराहरूको विकास भएको दृश्य जस्ताको तस्तै हेर्दै जानुहोस्। अब आफ्नो हातहरूलाई नाइटो क्षेत्रमा प्रेमपूर्वक राख्नुहोस्। एउटा अञ्जुली नाइटोमाथि र अर्को त्यसको ठिक मुनि हारा केन्द्रमा राख्नुहोस्। मनमनै सूचना दिनुहोस्, I love my healing center। रेकी इनर्जीलाई पनि आह्वान गर्दै जानुहोस्। आफ्ना दुवै हातबाट विश्व ब्रह्माण्ड व्यापी प्राण ऊर्जा धारा प्रवाह नाभि क्षेत्रमा प्रवाहित भइरहेको अनुमान गर्दै जानुहोस्। तातोपन आनन्दितपनलाई पनि जस्ताको तस्तै महसुस गर्दै जानुहोस्। मनमनै सूचना दिँदै जानुहोस्, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। म शान्त छु, शान्त छु, शान्त छु। म स्थिर छु, स्थिर छु, स्थिर छु। म सृजनशील छु, म उत्साहित छु, म प्रेमिल छु। अब आफ्ना हातलाई बिस्तारै यहाँबाट हटाउनुहोस् र प्रेमपूर्वक पश्च नाइटो क्षेत्रमा राख्नुहोस्। एउटा हात नाइटोको पछाडि ढाडमा राख्नुहोस् र अर्को त्यसको ठिक मुनि राख्नुहोस्। मनमनै सूचना दिनुहोस्, I love my healing center। आफ्ना दुवै हातका हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी पश्च नाइटो क्षेत्रमा प्रवाहित भइरहेको छ। महसुस गर्दै जानुहोस्। तातोपन, शीतलपन र झन्झनाहटलाई ठम्म्याउँदै जानुहोस्।
आत्म सुझाव दिँदै जानुहोस्। म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। मलाई सबैले स्वीकार गर्छन्। मेरा प्रत्येक कर्महरूलाई अरूले पनि स्वीकार गर्छन्। म सबैसँग प्रेमपूर्वक प्रत्येक कर्महरू गर्न सक्छु। सबैसितको सम्बन्धमा अर्थपूर्ण हुन्छ। मेरो रोग प्रतिरोधात्मक शक्ति एकदमै बलियो छ। म जुनसुकै रोगसँग पनि सहजै लड्न सक्छु। मैले गरेका प्रत्येक कामहरू अरूले सजिलै पत्याउनेछन्। अब बिस्तारै हातलाई हटाउनुहोस् र प्रेमपूर्वक काप क्षेत्रमा राख्नुहोस्। दुवै अञ्जुली जोडेर भी आकार बनाउनुहोस् र दुवै काप क्षेत्रमा गुप्ताङ्ग समेत ढाकिने गरिकन हातलाई व्यवस्थित गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्, आई लभ माई हिलिङ सेन्टर। आफ्ना दुवै हातका हत्केलाबाट धारा प्रवाहरूपमा रेकी इनर्जी काप क्षेत्रमा प्रवाहित भइरहेको दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्र प्रयोग गरेर हेर्नुहोस्। रेकी इनर्जी काप क्षेत्र हुँदै आफ्नो शरीरको सबै अङ्गहरूमा प्रवाहित भइरहेको छ। दृश्यलाई जस्ताको तस्तै हेर्नुहोस्। तातोपन, शीतलपन र झन्झनाहटलाई पनि महसुस गर्दै जानुहोस्। आत्म सुझाव दिँदै जानुहोस्। म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। म आनन्दित छु, आनन्दित छु, आनन्दित छु। अब बिस्तारै हातलाई देहबाट हटाउनुहोस् र प्रेमपूर्वक निम्न गर्दन क्षेत्रमा राख्नुहोस्। दुवै हत्केला गर्दनको ठिक मुनि राख्नुहोस् र आत्म सुझाव दिनुहोस्, आई लभ माई हिलिङ सेन्टर।
आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश गर्दन क्षेत्रमा प्रवाहित भइरहेको छ। तातोपन, शीतलपन र आनन्दितपनलाई महसुस गर्दै जानुहोस्। थाइरोइड ग्रन्थि र गर्दनका समस्याहरू समाधान भइरहेको दृश्यलाई जस्ताको तस्तै दृश्यमा उतार्नुहोस्। अटो इम्युन सिस्टम पनि एकदमै स्वस्थ भइरहेको छ, स्वस्थ भइरहेको छ, स्वस्थ भइरहेको छ। म जिम्मेवार बन्दैछु, म जिम्मेवार बन्दैछु, म जिम्मेवार बन्दैछु। म प्रत्येक काममा सफलता हासिल गर्न सक्छु। मैले गरेका प्रत्येक कर्महरूले मलाई मेरो लक्ष्यसम्म पुर्याउनेछ। प्रेमपूर्वक त्यहाँबाट हात निकाल्नुहोस् र माथिल्लो पिठ्यौँ क्षेत्रमा राख्नुहोस्। दायाँ हातलाई टाउकोभन्दा माथि उचाल्नुहोस् र कुइना मोडी भ्याएसम्म ढाडमाथि लग्नुहोस्। बायाँ कुइना पनि मोडेर भ्याएसम्म ढाडमाथि व्यवस्थित गर्नुहोस्। मनमनै सूचना दिनुहोस्, आई लभ माई हिलिङ सेन्टर। रेकी इनर्जीलाई पनि आह्वान गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी माथिल्लो पिठ्यौँ क्षेत्रमा प्रवाहित भइरहेको छ। तातोपन, शीतलपन, आनन्दितपनलाई महसुस गर्दै जानुहोस्।
मनमा नै सूचना दिँदै जानुहोस्, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। म शान्त छु, शान्त छु, शान्त छु। म राम्रोसँग श्वास प्रश्वास गर्न सक्छु। म सबै कामहरू निर्धक्कसँग गर्न सक्छु। म सबै चिजलाई प्रेम गर्न सक्छु। मलाई सबै कुराको माया लाग्छ। हातलाई बिस्तारै निकाल्नुहोस् र मध्य पिठ्यौँ क्षेत्रमा प्रेमपूर्वक राख्नुहोस्। पिठ्यौँको बीच भागमा अञ्जुलीलाई एकपछि अर्को मिलाएर राख्नुहोस् र मनमा नै सूचना दिनुहोस्, I love my healing center. आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रूपमा विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा धारा प्रवाह प्रवाहित भइरहेको छ। सेतो चम्किलो प्रकाशलाई महसुस गर्नुहोस्। विश्व ब्रह्माण्ड व्यापी प्राण ऊर्जा रेकीलाई आह्वान गर्दै जानुहोस्। आत्म सुझाव दिँदै जानुहोस्, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। म शान्त छु, म शान्त छु, म शान्त छु। मसँग कुनै पनि नकारात्मक आवेगहरू छैनन् र आउनेवाला पनि छैनन्। नकारात्मक आवेगलाई बाहिर गइरहेको, निष्क्रिय भइरहेको महसुस गर्नुहोस्। आफू प्राकृतिक बनेको, प्रकृतिवादी भएको र प्रकृतिको व्यवस्थालाई सहज र स्वीकारिरहेको अनुभव गर्दै जानुहोस्। अब हातलाई बिस्तारै त्यहाँबाट निकाल्नुहोस् र दुवै मृगौला क्षेत्रहरूमा प्रेमपूर्वक राख्नुहोस्। करङको ठिक मुनि पिठ्यौँमा दुवै अञ्जुलीका औँलाहरू एक आपसमा छुने गरिकन व्यवस्थित गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्, I love my healing center. रेकी
एनर्जीलाई पनि आह्वान गर्दै गर्नुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश मृगौला क्षेत्रमा प्रवाहित भइरहेको छ। सेतो चम्किलो प्रकाशलाई मृगौला क्षेत्रमा तेस्रो नेत्रको सहयोगमा जस्ताको तस्तै हेर्नुहोस्। मनमनै सूचना दिँदै जानुहोस्, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु, म जवान छु। मेरो शरीरबाट विकार तत्त्वहरू बाहिर गइरहेका छन्, निष्कासित भइरहेका छन्। म सबै मान्छेहरूसँग राम्रो सम्बन्ध राख्छु। म प्रकृति अर्थात् ईश्वरको योजनासित पूर्ण रूपले सहमति छु। मलाई ईश्वरप्रति पूर्ण विश्वास छ। मलाई प्रकृतिप्रति पूर्ण विश्वास छ। अब प्रेमपूर्वक दुवै हातलाई त्यहाँबाट हटाएर मूलाधार क्षेत्रमा राख्नुहोस्। एउटा अञ्जुली पुच्छ्रे हाडमाथि र अर्को त्यस मुनि व्यवस्थित गर्नुहोस् र मनमनै सूचना दिनुहोस्, आई लभ माई हिलिङ सेन्टर। विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकीलाई आह्वान गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश चम्केको प्रकाशलाई मूलाधार चक्रमा प्रवाहित भइरहेको दृश्य जस्ताको तस्तै तेस्रो नेत्र प्रयोग गरेर हेर्नुहोस्। मनमनै सूचना दिँदै जानुहोस्, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। म शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा एकदमै मजबुत छु। स्वस्थ छु। मैले गरेका सबै कामहरूप्रति मान्छेहरू सन्तुष्ट छन्। मेरो कामलाई हेरेर मान्छेहरू तारिफ गर्छन्, सम्मान गर्छन्। मेरो शरीर एकदमै स्वस्थ छ, बलियो छ। म जेसुकै काम पनि सहज ढङ्गबाट गर्न सक्छु। म सुरक्षित छु।
म आमा बुवासित प्रेम गर्छु र धरती र यसका सम्पदासँग प्रेम गर्छु। म प्रेमिल छु। आफूलाई स्थिर भएको महसुस गर्नुहोस्। अब प्रेमपूर्वक आफ्ना हातलाई त्यहाँबाट हटाएर घुँडा क्षेत्रमा राख्नुहोस्। एउटा अञ्जुलीलाई घुँडामाथि र अर्को ठिक त्यसको मुनि व्यवस्थित गर्नुहोस्। मनमनै सूचना दिनुहोस्, I love my healing center. मनमनै सूचना दिनुहोस्, मेरो घुँडा स्वस्थ छ। मेरो घुँडाको जोड्नी एकदमै स्वस्थ छ। म मेरो शरीरको बोझलाई घुँडाको माध्यमबाट उठाउन सकिराखेको छु। म क्षमाशील छु, धैर्यशील छु। म विनयशील छु। आफूलाई निडर भएको, स्वतन्त्र रूपले काम गरिरहेको दृश्यलाई जस्ताको तस्तै हेर्नुहोस्। अब बिस्तारै हातलाई निकाल्नुहोस् र प्रेमपूर्वक अर्को घुँडा क्षेत्रमा एउटा हातलाई माथिपट्टि र अर्कोलाई तल्लोपट्टि व्यवस्थित गर्नुहोस्। मनमनै सूचना दिनुहोस्, I love my healing center. विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकीलाई आवाहन गर्दै गर्नुहोस्। सेतो चम्किलो प्रकाश घुँडा क्षेत्रमा धारा प्रवाहित भइरहेको दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्रबाट हेर्नुहोस्। मनमनै सूचना दिनुहोस्, मेरो घुँडा क्षेत्र स्वस्थ छ, स्वस्थ छ, स्वस्थ छ।
म निडर छु, म निडर छु, म निडर छु। आफूलाई क्षमाशील भएको, धैर्यशील भएको, विनयशील भएको र लगनशील भएको दृश्यलाई तेस्रो नेत्रबाट जस्ताको तस्तै अवलोकन गर्नुहोस्। मनलाई शान्त बनाउनुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। म शान्त छु, म शान्त छु, शान्त छु। अब प्रेमपूर्वक हातलाई त्यहाँबाट निकालेर जोड्ने क्षेत्रहरूमा दुवै हातलाई व्यवस्थित गर्नुहोस्। दायाँ हत्केलाले दायाँ खुट्टा र बायाँ हत्केलाले बायाँ खुट्टाका जोड्नी हल्कासित समाउनुहोस् र मनमनै सूचना दिनुहोस्, I love my healing center। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश जोड्नी क्षेत्रमा प्रवाहित भइरहेको छ, भइरहेको छ, भइरहेको छ। तेस्रो नेत्र प्रयोग गर्नुहोस्। मनमनै सूचना दिँदै जानुहोस्, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। मेरो स्वभाव लचिलो छ, सन्तुलित छ, जसले गर्दाखेरि मेरो जीवन सन्तुलित बनिराखेको छ। म प्रफुल्ल छु, खुसी छु। म मेरा प्रत्येक कर्मप्रति विश्वास गर्छु। म आनन्दित हुन्छु। म प्रत्येक कर्ममा सफलता प्राप्त गर्छु। मेरो सम्पूर्ण शरीरको रोगहरू नष्ट भइसकेका छन् र म स्वस्थ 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 हुँदैछु। आत्मसुझाव दिँदै जानुहोस्। अब बिस्तारै दुवै हातलाई निकालेर प्रेमपूर्वक पैताला क्षेत्रमा हातलाई व्यवस्थित गर्नुहोस् र आत्मसुझाव दिँदै जानुहोस्, I love my healing center।
आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी एनर्जी सेतो चम्किलो प्रकाश पैताला क्षेत्रमा प्रवाहित भइरहेको छ। रेकी एनर्जीलाई आह्वान गर्दै जानुहोस्। तातोपन, शीतलपन र भाइब्रेसनलाई महसुस गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट प्रवाहित भइरहेको सेतो चम्किलो प्रकाश र तातोपनले आफ्नो शरीरमा भएका समस्याहरू, रुघा, टाउको दुख्ने, पाचन सम्बन्धी समस्याहरू, आँखा, कान, काँध, मुटु, घाँटी, थाइराइड, पाराथाइराइड जस्ता विभिन्न समस्याहरू समाधान भइरहेको र त्यहाँसम्म तातोपन प्रवाहित भइरहेको महसुस गर्दै जानुहोस्। आत्मसुझाव दिँदै जानुहोस्। मेरो सम्बन्ध पृथ्वी तत्त्वसँग छ। अब प्रेमपूर्वक दुवै हातलाई बिस्तारै हटाउनुहोस् र पश्च पैताला क्षेत्रहरूमा राख्नुहोस्। र आत्मसुझाव दिँदै जानुहोस्। आई लभ माई हिलिङ सेन्टर। आफ्ना दुवै हातको हत्केलाबाट धारा प्रवाह रेकी एनर्जी प्रवाहित भइरहेको छ। सेतो चम्किलो प्रकाश पश्च पैताला क्षेत्र अर्थात् कुर्कुच्चा क्षेत्रमा धारा प्रवाह प्रवाहित भइरहेको दृश्य जस्ताको तस्तै हेर्नुहोस्। मनमनै सूचना दिँदै जानुहोस्। म स्वस्थ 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 हुँदैछु। म शान्त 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 हुँदैछु। मेरो भविष्य सुरक्षित र सुनिश्चित छ। म थुप्रै नयाँ र सफलतापूर्वक धेरैभन्दा धेरै कामहरू गर्न सक्छु। मेरो मूलाधार चक्र चार्ज हुँदैछ, हिल हुँदैछ। मूलाधार चक्र शुद्ध हुँदैछ। आत्मसुझाव दिँदै जानुहोस्।
आफूलाई सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त भइरहेको अनुभव गर्दै जानुहोस्। मनमा नै सूचना दिनुहोस्। अब हिलिङ सेसनलाई यहीँ म टुङ्ग्याउँदैछु। रेकी इनर्जी लगायत सम्पूर्ण पोजिटिभ भाइब्रेसनल इनर्जीलाई धन्यवाद दिनुहोस्। धन्यवाद रेकी इनर्जी, धन्यवाद पोजिटिभ भाइब्रेसनल इनर्जी, धन्यवाद, धन्यवाद परमपिता परमेश्वर, धन्यवाद गौतम बुद्ध, धन्यवाद डॉक्टर मिकाओ श्री, धन्यवाद गुरुदेव, धन्यवाद इष्टदेव, धन्यवाद प्रकृति माता, धन्यवाद मलाई रेकी दीक्षा दिने रेकी मास्टर, धन्यवाद मलाई जन्म दिने माता पिता, धन्यवाद पृथ्वी माता, धन्यवाद स्वयं म, धन्यवाद, धन्यवाद, धन्यवाद सम्पूर्णलाई धन्यवाद।